नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेब तथा एफएम ब्यान्ड 98.1 र 103 MHz यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईँको अनुकूल समयमा साहित्य संसार कार्यक्रम अनलाइन radionepal.gov.np radionepal.gov.np मा लगइन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सकिन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि मुकुन्द पौडेल। कवि पौडेलले मन मूर्छना मुक्तक संग्रह सार्वजनिक गर्नुभएको छ। यसअघि कवि पौडेलले मझधार कविता संग्रह, मन सिन्धु मुक्तक संग्रह, मनशिला मुक्तक संग्रह प्रकाशित गरिसक्नु भएको छ। तनहुँमा जन्मिनुभएका कवि पौडेलको स्थायी बसोबास चितवन भए पनि हाल काठमाडौँमा बसोबास गरिरहनु भएको छ। कवि पौडेलसँग आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँसँग संवाद गर्दै उहाँका केही रचना सुनाउने कोसिस गर्नेछौ। सर्वप्रथम स्वागत गरौं कविलाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा। हजुर, धन्यवाद सरोजी, अनि रेडियो नेपाललाई पनि एकदम आभार व्यक्त गर्छु। कुराकानीको सुरुवात गरौं तपाईँको साहित्यिक यात्राबाट। कसरी साहित्यतर्फ आकर्षित हुनुभयो, यो विगतलाई सम्झौँ न अलिकति। यो अलिकति म सानो छँदादेखि नै पनि अलिअलि गुनगुनाउने, गीतहरू सुन्न बढी रुचाउने, अनि कविताहरू पनि अलिकति मेरो चासो थियो। त्यहीबाटै सुरु भएको भनौँ। म पहिले स्कुल पढ्दा पनि अलिअलि यसो कविताहरू वाचन गर्ने गरेको, अरूले गरेका पनि सुन्ने गरेको, रमाइलो लाग्ने, र घरमा पनि अलिकति वातावरण पिताजीहरूबाट पनि थियो। त्यसमा पनि कुनै सम्झनायोग्य घटना जसले चाहिँ तपाईँलाई साहित्यतर्फ आउनलाई प्रेरित गर्यो, त्यस्तो कुनै छ कि? त्यो यस्तो भएको छ, अब त्यो यही नै भनेर तोकेर भन्नुभन्दा पनि अब एउटा प्रसङ्ग कसरी आयो भने, म जागिर छोडिसकेपछि पहिले केटाकेटीमा अलिअलि रुचि भएको विषय भावनाले, अनि के गरौँ भन्दाखेरि रित्तिएको मनलाई भर्नलाई अब यही साहित्यतिरै लागौँ क्या अरे भन्नेतिर लागेँ। र म यो 72 भूकम्पताका पछि म अस्ट्रेलियातिर गएपछि खाली भएको समयमा, अनि एउटा दुइटा कार्यक्रममा जाँदाखेरि मलाई अलिकति त्यो कुराले बढी घसघच्याएको हो, र त्यही बस्दैमा एउटा पहिलो कृतिको लागि मैले अलिक धेरै नै सिर्जनाहरू गरेको थिएँ। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ, कस्तो सिर्जनाहरू गरिरहनु भएको छ तपाईँ? अहिले पछिल्लो दिन चाहिँ अब जब रिटायर भएँ मैले, अब रिटायरको सन्दर्भ पनि अहिले भनौँला, रिटायर भइसकेपछि चाहिँ नै अब के गरौँ भन्दाखेरिमा कवितातिरै लागेँ। कवितामा गर्दै गर्दाखेरिमा अनि मलाई अलिक बढी रुचि चाहिँ अलिक पछिल्लो दिनमा मुक्तकतिर ढल्केको हो, होइन, मलाई आकर्षित मुक्तकले गर्यो, र यसमा चाहिँ नै अब मलाई अलिक बढी प्रेरित गर्नेहरू केही व्यक्ति पनि हुनुहुन्छ, जस्तो यादव खरेलसँग मेरो अलिकति सङ्गत थियो, वरिष्ठ साहित्यकार हुनुहुन्छ जो, र अब रमेश पौडेलहरूसँग पनि मेरो सङ्गत थियो र पारिवारिक वातावरण पनि थियो, र अब मैले त यतै लाग्छु होला भनेर यसैमा भुल्न थालेँ, र भुल्दा भुल्दै 3-4 कृति पनि बनाएर यसबिचमा केही गीत पनि लेखेँ। हामी केही समय संवादलाई रोकेर तपाईँको आजको पहिलो रचना सुनौ। आजको लागि पहिलो रचना कुन छ तपाईँसँग, त्यसपछि हामी फेरि संवादलाई जोड्ने नै छौँ। यतिखेर हामी चाहिँ नयाँ वर्षको संघारमै छौँ, अब भर्खरै लागेको छ नयाँ वर्ष 2081, त्यसको उपलक्ष्यमा समस्तमा चाहिँ मेरो शुभकामना पनि छ श्रोता मित्रहरू सबै लगायत तपाईँहरू रेडियो परिवार सबैलाई। र यसबिचमा एउटा मेरो मुक्तक थियो नयाँ वर्षलाई सम्बोधन गरेको, मैले चाहिँ नयाँ वर्षलाई चाहिँ सम्झेर लेखेको एउटा मुक्तक छ, म त्यही वाचन गरौँ। पहिले सुरुमा, सुख शान्ति समृद्धिको वर्ष बनोस् नयाँ साल, छाओस् खुसी मुहारमा हर्ष भरोस् नयाँ साल, प्रेम अनि सद्भावको भाव खुलोस् सबैतिर, आउने दिन यस्ता बनुन् गर्व गरोस् नयाँ साल। मेरो यो पहिलो चाहिँ नै मैले यहाँलाई चढाएँ। अब फेरि पनि हामी संवादलाई नै जोडौँ। तपाईँको यो पछिल्लो समय प्रकाशित कृति जुन मुक्तक संग्रह छ मन मूर्छना, यसका बारेमा केही चर्चा गरौँ न। यो कृति लेख्दै गर्दाखेरि मन मूर्छना भन्ने शब्द जुन चयन गर्नुभएको छ, यो कसरी जुराउनु भयो? पहिले त मेरो सबै कृतिहरूको नाम चाहिँ नि मबाटै छ, र त्यो त म आफै मबाटै सुरु भएको छ, मेरो नामै मबाट छ, मुकुन्द भएँ, होइन, र मेरो सबै कृतिहरूलाई मैले मबाट गर्ने मलाई एउटा प्रेरणा मिलेको थियो है। म सानो जन्मदादेखि नै मको एउटा प्रसङ्ग छ, मैले
कवितामा पनि लेखेको छु। त्यो कुरालाई म जोड्छु नै, किनभने तपाईँको कविता संग्रह पनि मजदार मबाटै उठेको छ होइन, अन्य कुराहरू छन् पछि हामी जोडौँला। अहिले यो मुक्तक संग्रहको बारेमा चर्चा गरौँ। मन मूर्छना, यो शब्द चयन गर्नुको पछाडिको कारण? यसभित्र दुईटा कुरा छ। म कविताहरू लेखेँ, पहिले सुरुमा मजदार कविता संग्रह लेखेँ, त्यसपछि म मुक्तकतिर अलि बढी ढल्किएँ, अनि यो गर्दै जाँदाखेरिमा मेरा रचनाहरू चाहिँ अलिकति लयबद्ध अनुप्रास मिलेका हुँदाखेरिमा मलाई गीत पनि बनाउने रहर जाग्यो, सङ्गीततिर पनि जोडिएको र अनुप्रास र लयमा पनि भएका कविताहरू मुक्तकहरू भए। त्यो भने त एउटा तरङ्ग हो नि, एउटा मूर्छना भनेको त सङ्गीतका आरोह अवरोह ध्वनिहरू हो होइन, त्यसैलाई मैले भित्र आत्मसात गरेको, मनभित्रका भावनाहरूलाई आत्मसात गरेर अनि मैले यो मेरो तरङ्ग मनका तरङ्गहरूलाई अब एउटा सङ्गीत हुन्थ्यो होइन, अब यसमा चाहिँ मनका तरङ्गलाई मैले सङ्गीतमा जोडेको, भावनाहरूलाई संग्रहित गर्नुभएको संग्रह नै मन मूर्छना राखेको हो। अब अघि पनि हामीले कुरा गर्दै थियौँ, तपाईँको सबै कृतिमा म जोड्नु पछाडिको राज के छ त, के हो त्यसको खास कारण, त्यो पनि बताइदिनुहोस् न। म जन्माउनु बेलाकै प्रसङ्ग जोडिन्छ, मैले धेरै ठाउँमा बोलेको पनि छु, अस्ति अर्को एउटा टेलिभिजनमा पनि कुरा हुँदा पनि भनेर मेरो कार्यक्रममा पनि बोलेको छु र पुस्तकमा पनि बोलेको छु मैले, त्यो कुराहरू छन्। म भर्खर जन्मदै गर्दा मेरो पिताजी म नजन्मदै अब मुक्तिनाथको दर्शनमा जानुभएको बेला रहेछ, फर्केर आउँदा घर नपुग्दै बाटैमा ल तिमीले त छोरा पाएका छौ भनेर कसैले भनिदिँदाखेरिमा उहाँले पहिले नै भन्नुभएछ, ए त्यसो भए त छोराको नाम त मुक्तिनाथ राख्नु पर्यो भनेर भन्नुभएछ, र म नजन्मदै मेरो नरन अगाडि नै भन्नुभयो मेरो नामै होइन, अब उहाँले मेरो नरन नगर्दै मेरो नाम बाले जुराइदिइहाल्नुभयो। अनि पछि जब चार पाँच वर्षको भएपछि स्कुल जाँदाखेरिमा अर्को भाइसँगै छिमेकको उसको पनि मुक्तिनाथ मेरो पनि मुक्तिनाथ भएपछि मलाई मुकुन्द राखिया रहेछ, त्यहाँबाट सुरु भएको चाहिँ त्यसरी हो, र त्यो चाहिँ मलाई अब पिताजीसँग जोडिएको पिताजीले राखिदिएको नाउँ, अनि त्यसैको अभिप्सा हो यो चाहिँ मेरो, वास्तवमा त्यो लगाव छ त्यसमा, त्यो शब्दसित मेरो भावनासँग जोडिएको छ। खासमा मनी जोड्नु तपाईँको आफ्नै नामलाई प्रतिनिधित्व गर्नलाई हो कि? मेरो नामसँग पनि जोडेको हो मैले। फेरि पनि हामी अर्को कुनै रचना नै सुनौ, कुन रचना छ अबको लागि? अब म मन मूर्छनाबाटै भनौँ, हुन्छ दुई तिनवटै मुक्तक वाचन गर्नु भए पनि हुन्छ। अब यसो जुनै पढ्दा पनि मलाई चाहिँ मेरो त सबै प्रिय लाग्छन् होइन, अब मैले पहिलो चाहिँ मेरो मन मूर्छनामा लेखेको पहिलो मुक्तक नै छ, अब थाहा छैन कस्तो हो यो जिन्दगीको, थाहा छैन कस्तो हो यो बाटो जिन्दगीको, कहिले दुःख कहिले सुख पाटो जिन्दगीको, एकातिर पुर्दै गयो अर्कोतिर खाल्डो पर्ने, जति भरौँ झन गहिरो खाटो जिन्दगीको, यसरी एउटा पहिलो त्यो थियो। अनि जिन्दगीकै बारेमा अलि धेरै लेखेँ मैले, जिन्दगी हो कहिले बाटो बिराउन नि सक्छ, सुख खोज्दा दुःख अझै भिराउन नि सक्छ, हिसाब किताब जिन्दगीको साँच्चै बिग्रियो भने एकैचोटि सामा ब्याजै तिराउन नि सक्छ, यसरी लेखिराखेको छु होइन। पिताजी अब मलाई जन्मदिने बा आमालाई त अलिक बढी स्मरण गर्छु मैले, अलि सम्झन्छु, अब अहिले हुनुहुन्न उहाँहरूलाई मैले स्मरण गर्दै कति लुक्छु। अब एउटा भने, परिकार त के भन्नु र आमा काती हातै मिठा, परिकार त के भन्नु र आमा काती हातै मिठा, औँला समय डोर्याउने बाबा काती बातै मिठा, भुल्न कहाँ सकिन्छ र बालापनको त्यो सम्झना, दिन सम्झो दिनै मिठा रमाइला ती रातै मिठा, रमाइला ती रातै मिठा। भर्खरै मुक्तक वाचन गर्दै हुनुहुन्थ्यो, केही मुक्तकहरू वाचन गर्नुभयो, अब फेरि पनि हामी संवादलाई नै जोडौँ। अब कुरा गरौँ तपाईँको लेखनको सन्दर्भमा, तपाईँ कविता पनि लेख्नुहुन्छ मुक्तक पनि लेखिरहनु भएको छ, यो विभिन्न विधामा कलम चलाइरहँदा तपाईँ आफूलाई चाहिँ सन्तुष्टि हुने विधा कुन विधा लाग्छ तपाईँलाई? अब तिनवटा सन्तान छन्, अब कुन चाहिँ मनपर्छ भने जस्तो कुरा भयो यो होइन, मलाई अब कविता पनि लेखेको छु मुक्तक पनि लेखेको छु र गीत पनि लेखेको छु, मेरो लागि सबै प्रिय छन् र लेखनको हिसाबमा अहिले अलि बढी ढल्किएको चाहिँ मुक्तकतिरै हो। त्यसमा पनि मैले जान्न खोजेको, जस्तै तपाईँले लेखनको रूपमा कुनै कुरा अभिव्यक्त गरिरहँदाखेरि सहज लाग्ने एउटा, यसबाट चाहिँ म मेरा भावनाहरू व्यक्त गर्न सहज महसुस गर्छु है भन्ने त हुन्छ। यतिखेर मैले मुक्तकमै मेरो भावनालाई अलि बढी व्यक्त गरिराखेको छु, त्यो चाहिँ मलाई लाग्छ, तर माया त सबैसित छ र अलिअलि त सबै नै लेख्छु म। अब एउटा प्रसङ्ग जोडौँ, जस्तै मुक्तक र कविताहरू बिक्री वितरणको हिसाबले हेर्ने हो भने बजारमा खासै बिक्री वितरण नभइरहेको जस्तो हामी देख्छौँ, केही पाठ्यक्रममा समावेश भएका पनि छन् तर व्यावसायिक रूपमा चाहिँ यो दुईटा विधा नचलेको हो कि जस्तो पनि देखिन्छ। यसैबाट अगाडि बढ्नको लागि अथवा यसैलाई व्यावसायिक ढङ्गले अगाडि बढाउन त कठिन जस्तो देखिन्छ। हजुर, यो व्यावसायिक हिसाबले लेखिएको होइन, एउटा भावनाको अभिव्यक्ति हो यो होइन, आफूलाई मनमा लाग्यो अनि त्यसलाई लेखौँ लेखौँ लाग्यो, एउटा सिर्जना रहन्छ, कमसेकम बिके बिक्ला नभए पनि एउटा रहन्छ नि त, कृति त रहन्छ, यो मर्दैन होइन, हामी नरहँदा पनि रहने चिज हो, त्यसबाट लेख्दै चाहिँ जाउँ, बिकेछ भने छँदैछ, नबिक्यो भने भइहाल्यो भने, तर बिक्रीको
कविको सन्दर्भ झिकिहाल्नु भयो, कविताका पुस्तकहरू खास बिक्या छैन बजारमा, मेरो चारवटा छापेको छु, त्यस्तो खासै बिक्ने मैले देखाएको छैन, होइन यसै यताउतै गरिया छ। कविताहरू पाए पढ्ने बानी बसिया छ मान्छेलाई, तर कविता पढ्दैनन् भन्न पनि सकिन्न, किनभने यत्रो बाढी आएको छ, आखिर घरमा त थुपारेर राखेका छैनन् सबैले, गएकै छ, कसै न कसैलाई दिया होलान्, बाँडिया होलान्, बिक्री अलिअलि भा होलान्, तर कविताहरू मान्छेले रुचाउँदैनन् चाहिँ त म भन्दिनँ, रुचाउँछन्, मिठो पनि मान्छन्, सुनेका पनि छन्, तर बिक्रीको हिसाबमा व्यावसायिक हिसाबमा कविताका पुस्तकहरू चाहिँ आउन सकेन। यसमा स्रष्टाले खेल्नुपर्ने भूमिका अथवा झकझक्याउनु पर्ने राज्यलाई अथवा कुनै निकायलाई, त्यस्तो के देख्नुहुन्छ तपाईँ स्रष्टा भएको हिसाबले? किनभने तपाईँले अहिले भन्नुभए जस्तै मागको हिसाबले अथवा पठन संस्कृतिको हिसाबले हेर्ने भने कविताहरू पढिरहेको हामी देख्न सक्छौँ, तर बिक्री वितरणको रूपमा चाहिँ अगाडि बढेको देखिँदैन। यसमा स्रष्टाको भूमिका र राज्यको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब यस्तो छ, स्रष्टाले पनि स्तरीय रचनाहरू सिर्जनाहरू दिनु पर्यो, है, गरे मात्रै भनेर बाढी मात्रै आयो भनेर भएन, धमिलो बाढी आएर भएन, सङ्ग्लो बाढी पनि आउनु पर्यो कहिले कहिले, होइन, सङ्ग्लो पानी पनि बग्नु पर्यो, आएका छन्, धेरै आएका छन्, तर त्यसलाई अब राज्य स्तरबाट पनि अब राज्य कोर्सहरूमा राख्ने अथवा सामाजिक चेतनाका लागि कतिपय कुराहरू राम्रा राम्रा भावनाहरू आएका छन्, तिनलाई अलिकति प्रोत्साहित गर्ने चाहिँ त राज्य स्तरबाट नै गर्नुपर्छ, त्यो चाहिँ त अलिक कमै हो कि जस्तो महसुस गरिन्छ। आज हामी केही संवाद र धेरै रचना सुन्ने नै कोसिस गर्नेछौँ, फेरि पनि अर्को कुनै रचना नै सुनौ। आजको लागि अर्को कुन रचना छ तपाईँसँग? सानो मैले थोरै छोटो खालको थियो, एउटा हिमाल जस्तै खुल्न सकौँ, गुराँस जस्तै फुल्न सकौँ, छातीभरि नेपाल बोकी मेची काली डुल्न सकौँ। यो एउटा मेरो आफ्नो व्यक्तिगत भावनालाई मैले यसो मेरो पुस्तकको पहिले सपनी राखेको छु र मलाई मनपर्ने पनि पङ्क्ति हो त्यो, जिन्दगीसित अलिकति जोडिएरै आउने भयो। कपासैको रुवा हो कि सिमलको भुवा, कपासैको रुवा हो कि सिमलको भुवा, कि त हो यो जिन्दगानी सधैँ हार्ने जुवा, दुई दिने चोला हाम्रो बुझ्दा यस्तै लाग्छ, जब पानी सुकेपछि के काम छ र कुवा, जब पानी सुकेपछि के काम छ र कुवा। यो अलिकति अर्को सन्दर्भतिर नै जाउँ। लोकतन्त्रमा जब यहाँ गणतन्त्र घुलेपछि, लोकतन्त्रमा जब यहाँ गणतन्त्र घुलेपछि, यस्तो पो त भयो देख्यौँ तब पर्दा खुलेपछि, विकास अनि समृद्धि त भन्ने कुरा नभो, के नै गर्छौँ भन्नेले नै मर्म भुलेपछि, के नै गरौँ भन्नेले नै मर्म भुलेपछि। लोकतन्त्रमा त भयो देख्यौँ, यस्तो पो त भयो देख्यौँ तब पर्दा खुलेपछि, विकास अनि समृद्धि त भन्ने कुरा नभो, के नै गर्छौँ भन्नेले नै सारा मर्म भुलेपछि। आहा, निकै नै सान्दर्भिक मुक्तक वाचन गर्दै हुनुहुन्थ्यो। अब फेरि पनि हामी संवादलाई जोडौँ। अब केही प्रसङ्ग तपाईँको व्यक्तिगत जीवनतर्फ जाउँ। तपाईँ तनहुँबाट चितवनमा आउनुभयो, त्यसपछि काठमाडौँमा अहिले हुनुहुन्छ। यो विविध ठाउँको अनुभव सङ्गाल्दै त्यसलाई भावना मार्फत व्यक्त गरिरहनु भएको छ। मलाई सोध्न मन लागेको, तपाईँ एकजना स्रष्टा भएको हिसाबले यो सिर्जना गर्नको लागि केले चाहिँ मुख्य भूमिका खेल्दो रहेछ, कस्तो अनुभव छ तपाईँसँग? सिर्जनाहरूको लागि चाहिँ त एउटा अनुकूल वातावरण त हुनु पर्यो हरेक मान्छेमा। पहिलो कुरो त सिर्जना त मनभित्र रहने नै कुरा हो, त्यो बाहिर ल्याउने मात्रै, त्यो कतिखेर कसरी त्यसलाई खोल्ने भन्ने मात्रै हो ढोका, होइन। मलाई चाहिँ नै यस्तो भएको हो, मैले अघि नै पृष्ठभूमि भने जस्तै म केटीकेटीदेखि नै अलिअलि गुनगुनाउने, अलिअलि गीत सङ्गीत रुचाउने भएको हुनाले, र अनि पछि जब जागिर खान काठमाडौँ आएँ, चितवनमा गएर पढेँ, त्यसपछि काठमाडौँ आएर जागिर खाएँ, 27 वर्ष जति मैले जागिर खाएँ, त्यसो रिटायर भएपछि, अनि मैले चाहिँ के गर्ने भन्दाखेरि म अनि त्यो मनभित्र गुम्सिया थियो होला सायद के थियो, अनि मलाई लेखौँ लेखौँ लाग्ने, अलिअलि पढ्न नि मनलाई नि लेख्न मनलाई नि भावनाले, अनि त्यहीँबाट मैले चाहिँ यसलाई सुरु गरे हो। त्यो विशेष कुनै यही कारणले भन्ने कुरा भन्दा पनि अब फुर्सदले पनि ल्यायो र आफूभित्र रहेको पनि भयो, त्यो कुरा त्यहीँबाट सुरु गरे हो मैले। त्यो वातावरणले कतिको असर गर्छ सिर्जनाको लागि? वातावरण यस्तो छ, वातावरणको कुरा मैले पहिलोपटक यहीँ रेडियोमा आउँदा नि बोलेको थिएँ कि जस्तो लाग्छ मलाई, वातावरण भनेर यस्तै चाहिन्छ भन्ने पनि छैन, भावना कतिखेर कसरी फुट्छ थाहा हुँदैन, भावनालाई चाहिँ नै त्यो वातावरण हुँदा राम्रो नि होला, कहीँ प्राकृतिक यताउता कुराहरू पनि छन्, कहीँ केही देखेर पनि हुने हुन्छ, होइन, तर कहिले काहीँ चाहिँ कुनै पनि बेला भावना फुट्न सक्छ। मैले गाडीभित्र बस्दा पनि दुई चार लाइन लेखिराखेको छु, कहिले रातभरि घोरेर आज एउटा केही लेखौँ भन्दा पनि नलेखिएको बेला पनि हुन्छ, त्यसो त्यो भावनालाई चाहिँ छेकबार
अनुसार छैन, त्यो कतिखेर आइदिन्थ्यो थाहा हुँदैन। त्यो जागिरे जीवनलाई पनि सम्झौँ न एकछिन। जागिर चाहिँ नि मैले पहिलोपटक अब चितवनमा, चितवनबाट काठमाडौँ जब आएँ, अनि आँखा अस्पतालमा, नेपाल आँखा अस्पतालमा त्रिपुरेश्वरमा 27 वर्ष त्यहाँको प्रशासनमा रहेर जागिर खाएँ। जागिर खाइन्जेल पनि म अब अलिकति म भावनामै भएको मान्छे हुनाले र मैले त्योलाई पनि सम्झन मन लाग्छ कहिले कहिले, र मैले त्यसलाई चाहिँ मेरो पहिलो कृतिमा मझधारमा आँखा अस्पताललाई सम्झेर अथवा आँखाको बारेमा मैले 2-4 लाइन लेखेको पनि थिएँ, त्यसमा मेरो किताबमा पनि लेखेको छु। जस्तो भनौँ एउटा सानो, हुन्छ, यो लोकमा के छैन र भए सारा सृष्टि, यो लोकमा के छैन र भए सारा सृष्टि, सृष्टि मध्ये सबै ठुलो रहेछ दृष्टि, पाइँदैनन् अरू यहाँ कुनै हिरा मोती, सधैँ देख्ने गरी देऊ है बरु नेत्र ज्योति भनेर मैले त्यो पहिलो कृतिमा मैले यो चाहिँ त्यो भावना आँखासँग जोडिएको, मेरो मनसँग जोडिएको भावनालाई यसमा उतारेको छु। त्यस्तै अर्को पनि थियो त्यसैमा जोडेको, नखोली आँखा छिम्लेर बसे के देख्न सकिन्छ, आँखाको महत्त्व त यहाँ झल्किन्छ होइन, नखोली आँखा चिम्लेर बसे के देख्न सकिन्छ, लेख्नु नै थियो प्रीतिका गीत नलेख्न सकिन्छ, यसैले आँखा उघारी हेरौँ संसारै देखिन्छ, सुख र दुःख विरह व्यथा सबै नै लेखिन्छ, सुख र दुःख विरह व्यथा सबै नै लेखिन्छ भनेर मैले मेरो पहिलो कृतिमा आँखा सुतललाई नै सम्झेर मेरो भावनालाई यसमा यसरी राखेको छु, दृष्टिलाई मुख्य केन्द्रबिन्दुमा बनाएर राखेको केही रचना व्यक्त गर्नु हुँदै थियो। अब फेरि पनि हामी तपाईँको पहिलो कृति मझधार कविता सङ्ग्रह बाट कुनै एउटा कृत कविता सुनौ। म पहाडको गाउँमा जन्मेको मान्छे हो, तनहुँमा हामी मर्स्याङदी र मादी र मर्स्याङदीको सेरोफेरो नै हो हामी रमाएको, हुर्किएको ठाउँ, जन्मेको ठाउँ त्यही हो, र राष्ट्रकवि माधव घिमिरेको पनि त्यही सेरोफेरो हो। र मैले यो पहिलो कृतिको चाहिँ शुभकामनाको लागि उहाँकोमा जाँदाखेरिमा उहाँले अनि एउटा दुईवटा सुनाऊ त बाबु भन्दा मैले सुनाएको कविता हो यो, एउटा पहिलो थियो, मैले गाउँघरलाई सम्झेर मेरो गाउँ भनेर लेखेको छु। मेरो गाउँको ढाले छ नि पिपल, मेरो गाउँको चौतारीको ढले छ नि पिपल, खुसी गर्दा अब कहाँ बसौँ शीतल, सिँढी सिँढी बाटो हिँडी पुग्ने घरको पिँढी, आज सबै भत्की गयो हामी परदेश हिँडी, चाहे लगाउँ च्याती एकै त्यो टोपीको घेरो, चाहे लगाउँ च्याती एकै त्यो टोपीको घेरो, मेरो गाउँको सेरो फेरो सबै थियो मेरो, किन भयो आज टाढा म जन्मेको ठाउँ, जसले त्यहाँ राखेको थियो पहिलो मेरो नाउँ, सक्ने जति लाखा पाखा कति परदेश गए, सक्ने जति लाखा पाखा कति परदेश गए, कोही छैनन् गाउँमा आज बाल वृद्ध रहे, झल झली याद आउँछ सम्झिएर ती दिन, अब कहिले आउला फेरि फर्किएर सुदिन, तोता महिना मिठो बोलीको भाखा, तोता महिना मिठो बोली कोइलीको भाखा, कहाँ बसी गाउलन अब भए लाखा पाखा, राम्रो थियो चखे बाको क्यामिलेको जोडी, तिनै पनि गए आज हाम्रो गाउँघर छोडी, तिनै पनि गए आज हाम्रो गाउँघर छोडी। मेरो यो उहाँले असाध्य रुचाइदिनु भएको र मेरो भावनासँग पनि जोडिएको, मैले गाउँलाई सम्झेको यो कविता थियो मेरो पहिलो कृतिमा मझधार कवितामा मेरो गाउँ हजुर प्रस्तुत गर्दै हुनुहुन्थ्यो भर्खरै। अब फेरि पनि हामी संवादलाई नै जोडौँ, गरौँ नेपाली साहित्यको कुरा। तपाईँ एकजना स्रष्टा भएको हिसाबले नेपाली साहित्यलाई निहालिरहँदा नेपाली साहित्यको समकालीन अवस्थालाई कस्तो देख्नुहुन्छ तपाईँ? होइन, नेपाली साहित्य अहिले उर्वर नै छ, धेरै मान्छेहरूको रुचिको विषय पनि भएको छ, साहित्य त मन नपर्ने त कहिले हुन्थ्यो र अब अहिले चाहिँ अब धेरै मान्छेहरूले यसमा लागिराखेका छन्। अब काठमाडौँमै बसौँ म होइन, काठमाडौँमा थुप्रै साहित्यिक संस्थाहरूको जन्म भएको छ, धेरै मान्छेहरूले लेख्नु भएको छ, थरी थरी विधामा लेख्नु भएको छ, र म फसलमा पनि त्यस्तै छ, म चितवनतिर बस्छु, त्यहाँ पनि म यहीँ आफै पनि केही संस्थामा आबद्ध छु। अब सबैतिर अधिराज्यभरि धेरै ठाउँमा साहित्यिक संस्थाहरू, साहित्यिक स्रष्टाहरूको जन्म भइराखेका छ, धेरै कृतिहरू आइराखेका छन्। ती अब हामीले भन्ने त त्यही हो, धेरै मात्रै आएर पुग्दैन, स्तरीय बनाऊ, हामी त्यसैमा लागौँ, सिर्जनाहरू राम्रा बनाऊ भन्ने नै हो, त्यसले चाहिँ एउटा राम्रो सन्देश पनि दिनु पर्यो मुलुकलाई पनि समाजलाई पनि, त्यो नै हो। युवाहरूको उपस्थिति अहिले पछिल्लो समय उल्लेखनीय मात्रामा देख्न सक्छौँ हामी साहित्य क्षेत्रमा, यसमा तपाईँको एकजना तपाईँ आफै अनुभवी भएको हिसाबले तपाईँले युवाहरूलाई दिनुपर्ने सन्देश त्यस्तो के छ? होइन, युवाहरू पनि धेरै हुनुहुन्छ, म कार्यक्रमहरूमा जाँदा पनि थुप्रै लागेर देख्छु होइन, अब अलिकति एउटा के भएको छ भने युवाहरूको चाहिँ नि अब यो मुक्तकहरूतिर नै अलिक बढी देखिरहेको छु मैले, हाम्रो सङ्गत भएका साथीहरूमा अलि पुरानो पुस्तकाहरू चाहिँ नि छन्द कविताहरूतिर टिल पनि छ होला, म आफै पनि त्यसमा त्यति धेरै लागेको छैन, अब गरौँ रहर त छ। अनि नयाँ पुस्ताहरू चाहिँ अब यो नयाँ सिर्जनाहरूतिर मुक्तकहरू आकर्षित भएको जस्तो, र अरू विधाहरू पनि छन्, र अनि गायनतिर सङ्गीततिर नयाँ पुस्ताहरूको झुकाव बढी त्यता छ। फेरि पनि तपाईँको पहिलो मुक्तक सङ्ग्रहबाट दुईटा मुक्तक सुनौ न। मनसिन्धुमा यस्तो छ, मलाई मनसिन्धुमा एउटा पहिले नै मन परेको हो यो,
र बाहिर राखिया छ यसलाई मन मनैबाट सुरु भएको छ मनसिन्धुको यो मुक्तक पनि मनले जे जे भन्छ त्यही गर्नै कहाँ सकिन्छ र मनले जे जे भन्छ त्यही गर्नै कहाँ सकिन्छ र यो तृष्णाको घैला गहिरो भर्नै कहाँ सकिन्छ र जति सुकै लोभ लालच गरून् यहाँ मान्छेहरू रहेछ सागर तीर्सनाको तर्नै कहाँ सकिन्छ र रहेछ सागर तीर्सनाको तर्नै कहाँ सकिन्छ र मेरो पहिलो मनसिन्धु मुक्तक संग्रहबाट हो यो मनको कुरा व्यक्त गर्दै हुनुहुन्थ्यो मुक्तक मार्फत मनको भावनालाई कहीँबाट पनि संग्रहित गर्न सकिँदैन यो त जसरी पनि व्यक्त भइरहन्छ अथवा मनलाई बुझ्न कठिन छ भन्ने कुराहरू व्यक्त गर्दै हुनुहुन्थ्यो अब फेरि पनि हामी संवादलाई नै जोडौँ अब कुराकानीलाई हामी पछिल्लो देशको राजनीतिक प्रणालीसँग साहित्यको सम्बन्ध के कस्तो हुन्छ भन्ने विषयमा पनि थोरै चर्चा गरौँ न यही मौकामा जस्तो कुनै पनि साहित्यले देशको राजनीतिक प्रणालीको तत्कालीन अवस्थालाई झल्काउँछ भनिन्छ हामीले देखिरहेको पनि त्यस्तै छ एक हिसाबले भन्दा राज्यको विपक्ष बनेर साहित्य अगाडि आएको जस्तो पनि देखिन्छ यसमा तपाईँ आफू स्रष्टा भएको हिसाबले चाहिँ कस्तो हुनुपर्छ राज्यको लागि साहित्य जस्तो लाग्छ तपाईँलाई होइन साहित्यलाई चाहिँ अब भनिने चलन छ साहित्य चाहिँ समाजको दर्पण हो होइन समाजको ऐना हो भनिन्छ साहित्यले समाजलाई निर्देशित गर्छ साहित्यले समाजका यावत विकृति विसङ्गतिदेखि लिएर सबै कुराहरूलाई यसले चाहिँ देख्छ होइन साहित्यको माध्यमबाट देख्ने भने के भने मनले पनि देख्छ आँखाले पनि देखेको हुन्छ धेरै कुराहरू साहित्यले चाहिँ समाजलाई डोर्याउने पनि हो बाटो देखाउने पनि हो र हामी कहाँ पनि घचघचाइराखेका छ साहित्यले त धेरै लेखेका छौँ नि त धेरैले लेखेका छन् होइन यो चाहिँ भएन यो राम्रो भएन त्यो भएन भनेको छ जस्तो अब भनौँ एउटा प्रसङ्गकै कुरा गरिदिनु भयो अब हामी कहाँ गणतन्त्र आएको छ नि त गणतन्त्रकै बेला मैले गणतन्त्र दिवसलाई एउटा कविता लेखेको थिएँ त्यसको सानो अंश भनिदिन्छु मैले होइन गणतन्त्र काँचो काफल पाक्या छैन अमिले गणतन्त्र काँचो काफल पाक्या छैन अमिले छ हट्या छैन कालो बादल अझै पनि धमिलै छ विधि मात्र मिलेको छ विधान अझै अपुरै छ नेपालीका सुन्दर सपना पुग्या छैन अधुरै छ नेपालीका सुन्दर सपना पुग्या छैन अधुरै छ यसले पनि समाजलाई एउटा दिन खोज्या हो नि त होइन अब हामीले चाहिँ मुलुकमा त्यत्रो गरेर ल्याएको छ नयाँ परिवर्तन आएको छ भनेका छौँ तर त्यो परिवर्तनको चाहिँ मान्छेले जनताले महसुस गर्नु पर्यो होइन तर अब यहाँ अवस्था के चाहिँ छ त गणतन्त्रको भनेर मैले थोरै यसमा अलिकति सङ्केत गरेको थिएँ यो गणतन्त्र आएपछि पनि उपलब्धि हासिल हुन नसकेको कुरा जुन व्यक्त गर्दै हुनुहुन्थ्यो यसलाई पुरै नै सुनौँ न हामी के छ शहीद दिवस र लोकतन्त्रलाई भनेर एउटा लेखेका थिएँ थोरै थियो राणातन्त्र पञ्चतन्त्र हुँदै गणतन्त्र राणातन्त्र पञ्चतन्त्र हुँदै गणतन्त्र आइगयो गणतन्त्र झनै लोकतन्त्र आइसके धेरै तन्त्र के छ बाँकी तन्त्र तन्त्र मात्र धेरै भए खै त मूल मन अझै पनि बाँकी छन् कि आउन कुनै तन्त्र तिनी पनि आए हुन्थ्यो नभई छाडा तन्त्र चाख्या चाख्यौँ सबै छैनन् अब कुनै अरू तन्त्र चाख्यौँ सबै छैनन् बाँकी अरू कुनै तन्त्र विधिबाटै चल्नु पर्ने बाँकी मूल मन्त्र विधिबाटै चल्नु पर्ने बाँकी मूल मन्त्र तन्त्रको बारेमा गणतन्त्रको बारेमा लोकतन्त्रको बारेमा पञ्चतन्त्र सबै तन्त्रलाई मिसाएर भनेको छ भनेको हामी अहिलेसम्म कहाँसम्म आइपुग्यौँ कहाँबाट सुरु गर्यौँ हाम्रो पुस्ताले होइन त्यहाँदेखिको अहिलेसम्मको कुरालाई यसमा मैले जोड्न खोजेको हो तपाईँ आफ्नो कविता मार्फत हामी व्यवस्था त बदल्दैछौँ तर अवस्था बदल्न सकिरहेको छैनौँ भन्ने सन्देश व्यक्त गर्दै हुनुहुन्थ्यो अब फेरि पनि हामी संवादलाई नै जोडौँ हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिरै आइसकेका छौँ हामीसँग अब करिब छोटो समय मात्रै बाँकी छ अझै केही चर्चा गर्नै छ तपाईँको मनशिला मुक्तक सङ्ग्रहको बारेमा पनि यसमा समावेश भएका एक दुईवटा मुक्तक पनि सुनौँ न यही अवसरमा मेरो दोस्रो मुक्तक सङ्ग्रह हो मनशिला अब यसमा पनि त्यसरी नै त्यस्तै छोटा छोटा छरिता मेरो लगभग 328 मुक्तकहरू यसमा पनि छन् अहिलेकोमा चाहिँ 348 छन् पहिलेकोमा 328 थियो यसमा एउटा दुईवटा म भनिहालौँला सबै देखेँ आज यहाँ उनलाई देखिएन सबै देखेँ आज यहाँ उनलाई देखिएन कुर्दा कुर्दै रातै पर्यो जुनलाई देखिएन यस्तै हुने रहेछ हजुर जातै बैगुनीको जति गरे पनि आज गुणलाई देखिएन जति गरे पनि आज एन अब यसमा पनि त्यही अलिकति समाजलाई नै घचघच्याउने कुरा भनेको छु जसले गर्छ भाषण यहाँ आसन उसैको जसले गर्छ भाषण यहाँ आसन उसैको दुखीको त्यो भागको पनि रासन उसैको कति जाति हेर हामी जनता जनार्जन है बिहोर्दैछौँ अझै कठिन शासन उसैको
बेहोर्दैछौँ अझै कठिन शासन उसैको जिन्दगीतिरै लेखिहरू छु। यसमा पनि एउटा कहाँसम्म पुगी रुख्छ यात्रा जिन्दगीको, कहाँसम्म पुगी रुख्छ यात्रा जिन्दगीको, कहिलेसम्म हेर्दै जाउँ यो जात्रा जिन्दगीको, जान्नेले नै बताइदेऊ न के कस्तो छ भाग्य, कति पिउँदा पुग्छ भन मात्रा जिन्दगीको, कति पिउँदा पुग्छ भन मात्रा जिन्दगीको। मैले मनसिलाबाट पढेँ। अब हामी फेरि संवादलाई नै जोडौँ, अब कुरा गरौँ तपाईँ आफूलाई मन परेका अन्य स्रष्टाका कृतिका पनि कुरा गरौँ न। कस्ता खालका कृतिहरू तपाईँ पढ्न रुचाउनुहुन्छ विशेष गरी? मैले चाहिँ नि अलिक बढी रुचाउने भनेको चाहिँ नि अब यतिखेर त कविताहरू नै हो मलाई। अब लेखनाथ पौड्यालका कविताहरू, माधव घिमिरे राष्ट्रकविका कविताहरू, देवकोटाका रचनाहरू र यिनीहरू अब शङ्कर लामिछानेका कृतिहरू होइन, यिनीहरू मलाई अलिक बढी, विश्वेश्वर प्रसाद कोइरालाका कथाहरू हामीले पढ्नै पर्थ्यो, पढ्थ्यौँ, साह्रै मनपर्ने हो। र अब अहिलेका दिनमा चाहिँ अब नयाँ खालका पनि आएका छन्, उपन्यासहरू आएका छन्, कथा निबन्धहरू आएका छन्, थोरै थोरै सबैतिर छ, रुचि त छ, तर अब आफू यतापट्टि बढी ढल्किया हुनाले त्यता अलिक कम समय दिएको चाहिँ अवस्था हो। यो लेखनको शैलीको हिसाबले हेर्दै गर्दाखेरि पछिल्लो समय र पहिलेको समयको तुलना गर्दाखेरि कस्तो पाउनु भएको छ तपाईँले? यसमा बायस हुनु हुँदैन जस्तो लाग्छ मलाई, होइन, नढाँटी भन्नुपर्छ। मलाई पहिलेका कविताहरूमा जस्तो मिठो रस अहिले चाहिँ अलिक कमै जस्तो लाग्छ, म आफै लेख्दाखेरि पनि मैले त्यो सम्झिराखेको हुन्छु र त्यही हेरेर हामीले प्रेरणा लिनु, यस्तो मिठो लेख्न पाए पो हुन्थ्यो भन्ने जस्तो हामीलाई पनि लागिरहन्छ अहिले पनि। त्यो जमानाका कविताहरू त्यति राम्रा कविताहरू लेख्नु भएको छ, होइन। अब त्यसमा नि यो साधनाको कमी हो या अन्य के हो जस्तो लाग्छ तपाईँलाई? किनभने अब हामीले यसो सरसर्ती हेर्दै गर्दाखेरि पहिलाका जति पनि सिर्जनाहरू थिए ती सिर्जनामा लगाव त्यसमा लेख्नेलाई त म अन्यथा त भन्दिनँ, जस्तो म आफै जागिर छोडेर लेखेँ, कसैले अब डक्टर गरेर लेख्नु भएको छ, कसैले इन्जिनियर भएर लेख्नु भएको छ, रिटायर भएर लेख्नु भएको छ, होइन, कोही अब विभिन्न पेसा व्यवसायबाट अथवा कोही उमेर अलिकति घर्किएपछि के गर्ने त भन्दा लेखौँ भनेर सोखले लेख्नु भयो होला, होइन। तर पहिले चाहिँ त साहित्यमै डुबेर त्यसैमा भिजेर लेख्ने सृजना गर्नेहरू हुनुहुन्थ्यो पहिले धेरै। अब अहिलेकाहरूले ती सबै पेसाबाट आउनेहरूले राम्रो लेखेनन् भन्दिनँ म, राम्रा कृति पनि आएका छन्, राम्रो सृजना, तर पहिलेकाहरू चाहिँ त्यसैमा मात्रै डुब्नु भएको हो नि त, त्यसमा हामी बायस हुनु हुँदैन। हामीले तिनैबाट धेरै सिक्नु अझै बाँकी छ भन्छु म त अरूलाई पनि। अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिरै आइसकेका छौँ। अन्त्यमा फेरि पछिल्लो प्रकाशित मुक्तक सङ्ग्रह मन मूर्छनाबाट केही मुक्तकहरू सुनौ न। अब आफैतिर फर्के है, कैयौँ कुरा आफैसँग सोध्न बाँकी नै छ, कैयौँ कुरा आफैसँग सोध्न बाँकी नै छ, खै के भयो गल्ती कहाँ खोज्न बाँकी नै छ, जिन्दगीले सिकाएको यही हो ठुलो कुरा, तिनै बिच सही के हो रोज्न बाँकी नै छ, तिनै बिच सही के हो रोज्न बाँकी नै छ। मैले एउटा त भने, न त बचत न त न मुद्दती, न त बचत न मुद्दती खाता चल्ती भएपछि, न त बचत न मुद्दती खाता चल्ती भएपछि, हाट बजार जानै बन्द खाली खल्ती भएपछि, गरिएन कुनै धन्दा इज्जतलाई जोगाउँ भन्दा, अहिले हिसाब किन मिल्थ्यो आफ्नै गल्ती भएपछि, अहिले हिसाब किन मिल्थ्यो आफ्नै गल्ती भएपछि। अब यो एउटा हाम्रो परिवर्तनसँगै जोडेर, भाइ भाइ फुटेपछि गल्यो निरङ्कुशता, भाइ भाइ फुटेपछि गल्यो निरङ्कुशता, हावा चल्यो लोकतन्त्रको ढल्यो निरङ्कुशता, नयाँ युगमा प्रवेश गर्यो तब यो मुलुकले, नफर्कने गरी जब चल्यो निरङ्कुशता, नफर्कने गरी जब चल्यो निरङ्कुशता। अब यो अलिकति रसिक पनि भनौँ एउटा, हुन्छ। नयाँ दिन आए पनि रात पुरानै भो, नयाँ दिन आए पनि रात पुरानै भो, सधैँभरि तिमी उस्तै बात पुरानै भो, देख्न सुन्न पाउनु पर्थ्यो केही त नयाँ कुरा, फेरै नखै बसन्तले पात पुरानै भो, फेरै नखै बसन्तले पात पुरानै भो पनि भने। अब अन्त्यमा एउटा सुनौ, त्यसपछि हामी संवादलाई थोरै जोडेर कार्यक्रमलाई बिट मार्छौँ। अलिकति अब समाजलाई त भन्नै पर्ने जस्तो लाग्छ, अहिलेको सन्दर्भहरू पनि त्यस्तै त्यस्तै छ, बजार हल्लाहरू त्यस्तै हुन्छन्, होइन। कोही यहाँ जति भरुन सुनै सुनका थैलाहरू, कोही यहाँ जति भरुन सुनै सुनका थैलाहरू, कुनै दिन त फुटिहाल्छन् ती पापका घैलाहरू, भ्रष्टाचारले जरा गाड्या धेरै यो मुलुकमा, जनताले नि भेद गरून् सुकिला र मैलाहरू, जनताले नि भेद गरून् सुकिला र मैलाहरू। एउटा भन्छु, यात्रा नहो यो जिन्दगी कहाँ पुग्छ थाहै हुन्न, यात्रा नहो यो जिन्दगी कहाँ पुग्छ थाहै हुन्न, गुड्दै जाँदा थोत्रो गाडी कहाँ रुक्छ थाहै हुन्न, खहरेको पानी जस्तै बुझ्नु हाम्रो यो जिन्दगी, ठाडो खोला कतिखेर कहाँ सुक्छ थाहै हुन्न, ठाडो खोला कतिखेर कहाँ सुक्छ थाहै हुन्न। यात्रा नहो
यो जिन्दगी कहाँ पुग्छ थाहै हुन्न, गुड्दै जाँदा थोत्रो गाडी कहाँ रुक्छ थाहै हुन्न, खरेको पानी जस्तै बुझ्नु हाम्रो यो जिन्दगानी, ठाडो खोला कतिखेर कहाँ सुक्छ थाहै हुन्न, जिन्दगीलाई मुक्तक मार्फत परिभाषित गर्दै हुनुहुन्थ्यो। अब हामी अन्त्यमा छौँ, अन्त्यमा यो बसाइमा मैले सोध्न छुटाएको, हामीले आज विशेष गरी धेरै रचना सुन्यौँ, थोरै कुराकानी गऱ्यौँ, यो बिचमा मैले सोध्न छुटाएको जुन विषय चाहिँ आज भन्नै पर्ने थियो आजको बसाइमा, त्यस्तो कुनै विषय छ? पहिले त यो कार्यक्रम सञ्चालक साथीहरूलाई सबैलाई धन्यवाद, प्राविधिक मित्रहरू लगायत स्टुडियो हाम्रो सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। म पहिलो पटक मलाई यो रेडियो नेपालको चाहिँ स्टुडियोसम्म ल्याएको चाहिँ मेरो पहिलो कृति मजेदारले हो। आज चौथो कृति आइपुग्दाखेरिमा मन मूर्छना आउँदाखेरिमा आज फेरि दोस्रो पटक यहाँसम्म छिरेको छु, यो अवसरको लागि धेरै धन्यवाद छ। मैले अब रेडियो नेपालको कुरा गर्दै गर्दा नेपालमा अब हामी 15-16 सालदेखिकै कुराहरू याद हुँदै गर्दाखेरिमा अब भर्खर भर्खर रेडियो नेपालमा अब बाहिर संसारको कुनै चिजहरू सम्पर्क माध्यमहरू थिएन, मान्छेले सुन्ने यताउता सुन्ने कुराहरू बहुतै कम थियो। अब पहिलो पटक रेडियो नेपाल नै पुग्या हो गाउँ, रेडियो पुगेको थियो गाउँमा 15-16 सालमै, मैले अलिअलि याद आउँछ सानो केटकेट छँदाखेरिमा, त्यो रेडियोप्रतिको त्यहीँदेखिको लगाव हो। आज त्यही रेडियोले मलाई यहाँसम्म फेरि ल्यायो डोर्यायो, म धेरै आभारी छु यसको लागि। रेडियो नेपाल हाम्रो रेडियो हो, सधैँ सबैले सुनौँ भन्छु, अरूलाई पनि म त्यही भन्छु, रेडियोलाई सबैले सुनिदिउँ। महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ शरद बाबु। अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि मुकुन्द पौडेल। हवस् त आजलाई यति। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, साहित्य संसार 2023@gmail.com इमेल पठाएर तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट प्राविधिक मित्र मोहन काफ्ले सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।